दरबार जानी हो दोस्ती दरबार हाँ करे इस बार फोटो कितने मिलते हैं मिलता है मिलता कितने मिलते हैं वीडियो मोड रहा फोटो मोड सब वीडियो मोड टाइम लैस सब मिलते हैं मुला तीन क्यों मुला रिसीट आउट नहीं हमारा तुमने मुला रिसीट आउट नहीं बॉडी स्वरङ्कट भन्दा नि माथि हो त भनेको ए जान देऊ न पहिला हामीलाई मुला क्या रे हौ पुरानी भयो यार तिमीले वर्षै पुराइदिन्छ नि क्या यार त्यसरी भाइ यार यता गर्छन् क्या कि नि मस्त फोनमा ऊ भएर हिँड्छ मैले बोलाएको नि हो क्या आज पढाइ भन्नु दाइले सुने यार तिमीले सुने ऊ आया झाँक जस्तै है घेरै हाल्ने अन्त आफ्नै सुरले हिँड्ने यार के त देखि कसलाई ठुक्ने यार अस्तिर त तिमी त भैँ पुगिभएको छ नि क्या के के मुला उठाएन भने यहीँ कुर्ने कुरो यहाँ त जाने कुरो हुन्न कस्तो मिठो ठाउँ थियो यार त्यहाँ के है ओके मान्छे नै यस्तो चलपल पनि थिए मान्छे होइन मान्छे नै थियो नि मान्छे नमाइलो हुन्छ कि मान्छे भयो भने नि ध्यान जति कहाँ छ यसरी मस्त बोल्दै हिँडिरहेको कि तिनी यहाँ भने घेरा हाल्ने कि जस्तै तिनको अगाडि म त के रहेछु र म यतैबाट फर्केर आउँ नि होइन कति छिटो आएका हुन् क्या तिमीले यार के मिला खोइ कता आउनु नि कस्तो बाइक पूर्ण हुन्छ झ्या हुन्छ क्या अहिले बाइक लिएर टाप पल्थे तिम्रो बाइक कहाँ भयो साह्रै जस्तै मोबाइलले यस्तो भन्छ बाइक त्यस्तो गर्छ पढ्नु फिर त मलाई छ त जस्तै ऊ आएको ताडा के आयो यतै त हो यतै त भाइ ऊ त्यहीँ हाल्यो भएको थियो हाल्ने चाहिँ होइन अब कहाँ जाने जाम खाजा खाने हिँड्ने खाजा खाने चिया चाहिँ हो सकेर पैसा आज माथि त धुले मैले त 500 ए त्यो उसले हात धुर्बेले हालिदिन्छु भन्थ्यो क्या हालिदिनु त हेर त मुला मोबाइल है तिमीलाई दिएछु होइन हालिदिइहाल्छु भन्थे क्युआर कोड पठाइ के खान्छौ कफी खान्छु लस्सी खान्छु हेर खाँ मुला हान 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 आज फेरि बाइक सबैले धोका दियो क्या हामीलाई बरु फुटबल म्याच चाहिँ हेर्न मलाई हुन्थ्यो यार आज यार है सहयोगसँग नि भइसकेको थियो कि झारेकोले गर्दा लास्टमा दोष है एक एउटाले अर्कोलाई दोष लाएर भ्याइयो
मैले भनेको नि होला गेम त फाइनल भन्थेन होइन होला फाइनल त हो के होला टिम थियो अनि के थाहा सेम फाइनल पनि हुन सक्थ्यो नि त्यो दिपिकाले त सुन्नु थियो होला है हामी हुटिङ गरेको सुन्दियो कसले हामीले हुटिङ गरेको सुनिहाल्थ्यो त हामीले चिन्यो क्या तिमीलाई चिन्यो अलि तिमीले कान्छी र तिमीलाई चिन्यो अलि कान्छी कान्छी भन्दा भन्दा कान्छी भने मेरै कान्छी बनायो लास्टमा तिमीले कान्छी त हुनु तिम्रै कान्छी त हो त अनि तिम्रो कान्छीलाई हाम्रो कान्छी भन्न मिल्दैन क्या अन्त फाइल भ्याएर बुझाउन नि हेर नि केटा गङ्गे सारे भन्ने हो नि के त्यो बिन्दु लगाउनु भन्ने बिन्दुले नि सरसाइ राखिदिन्छु तँलाई लाउनु नि त्यो प्र्याक्टिकल नै गराइन हामीलाई कहाँ अनि चेक त गरिदिनु नि मुला बन्द भयो तिम्रो भिडियो भएन त्यो रातो पनि भने भिडियो भएर राखेको हुन्छ नि त्यो स्क्रिन मात्र बन्द हुन्थ्यो ठिक ठिक अनि त्यसलाई उठाउनलाई त्यहाँ दुई चोट छोयो नि हुन्छ कि त्यही माथि टिप्नुपर्छ थियो भनेपछि मैले होइन त्यो खसेको पैसा हो हजुरको होइन भन्न सकिनँ मैले अनि पछि म मामा बाहिर निस्किनु भयो दोकानमा सिसिटिभी क्यामेरा थियो मलाई यो मान्छे माथि शङ्का लाग्यो त्यहाँ पैसा खस्यो त्यो यता झिको सुरुमा आफ्नो होइन जस्तो गरौँ अनि पछि चाहिँ होइन मेरै हो भन्ने जस्तो कुराहरू हेर्नु त सिसिटिभी हेर्नु त भनेको मामा सिसिटिभी हेर्दा त्यही रहेछ खसेको पैसा आफूले हो मेरै हो भन्ने जस्तो गर्ने रहेछ थै भन्नु मलाई लास्ट लाग्यो कि अनि लयो कि अर्को मान्छे त्यो मान्छे आयो भने के भन्ने अनि त्यसले आफ्नो अझ म यहाँ खसो अनि मैले देखेँ अनि मैले टिपेर सुरुमा होइन भन्ने जस्तो कुरा अनि अनि पछि चाहिँ होइन ए मैले खसेको मेरो यो मोबाइल खस्दाखेरि खसेको भनेपछि अनि कसैले मलाई पेल्न सक्छ त नि होइन मेरै भयो भन्दैन त नि मैले नदेखेछु त्यस्तै भयो अनि पछि त्यो दिन कस्तो पानी परेको थियो बाटा मोबाइल खसेको मोबाइल फेरि कस्तो हो त्यो यसरी फोल्डिङवाला हुँदैन कभर हो त्यो कभर ठ्याक्क उल्टो परेर बसेको म त कभर होला भन्ने भयो सुरुमा ख्याल गरेन यसो अगाडि गएको क्यामेरा तल्कियो त्यो मोबाइल रहेछ भन्ने अनि हेरेँ उठाएँ स्वभाव न फुटेको न केही गरेको अनि साइडमा राखेर छोडिदिएँ साइडमा राखेरै छोडिदिएँ कि मैले अनि आएँ यता दोस्ती आएँ अनि दोस्तीलाई भने दोस्ती यस्तो यस्तो भयो मैले मोबाइल भेटेँ यहाँ त्यहाँ क्यारियो भनेको कहाँ होला हिँड्यो हिँड्यो कहाँ मोबाइल छोडेको भने यिनले मेरो मोबाइल थिएन क्या त्यति बेला फेरि मलाई मोबाइल नै चाहिएको थियो हिँड भनेर यिनले उस्कायो अनि ल त नि जान्छ नि भनेर अनि लिकियो त्यो दिनभरि छोड्ने भन्ने कुरा भयो हाम्रो दुईजनाको यो दिनभरि छोडिदिएको जस्तै फोन आएछ भने ल हजुरको मोबाइल खसेर चाहिँ आउनु दिन भन यदि दिनभरिमा पनि फोन आएन भने त्यसपछि तिम्रो इच्छा भनेको अरे दिनभरि राखेँ मैले बेलुकासम्म राखेँ भोलि बिहान क्याम्पस जाने बेलामासम्म राखेँ अनि क्याम्पस जाने बेला चाहिँ सिम निकालेर फाल्दै सिम निकालेर फालिदिएँ अनि त्यो मोबाइल अनि त्यो मोबाइल